सङ्गतिको नानीले शिक्षकलाई कहिँले कोसँग बिहे गर्यो भनेर सोधेको कारण बाल सङ्गतिमा उसलाई अब उपरान्त नपठाउनको लागि उसको बुवा आमालाई चिठी लेख्यो रे। यस प्रश्नले धेरै क्रिस्चियनहरूलाई पिरोलेको मैले पाएँ। यसको सही उत्तर हामी जान्दैनौँ र सकेसम्म यसको उत्तर दिन नपरोस् पनि भन्छौँ। अनि उत्तर दिइएछ भने पनि अनुमानको भरमा मात्र दिइन्छ, अर्थात् हामी अनुमानको भरमा र अप्ठ्यारो मानिकन टुङ्ग्याइदिन्छौँ कि पक्कै पनि कैनले आफ्नै बहिनीसँग बिहे गर्यो। क्रिस्चियनहरूलाई अहिले पनि आफ्नै दिदी बहिनीसँग बिहे गर्ने धर्ममान्यहरू भनेर आरोप लाउँछन्। कुरो स्पष्ट छ कि मानिसहरूले हाम्रो विषयमा फैलाएको यो भ्रमको जरा पनि कैनको विवाहको अस्पष्ट प्रसङ्गबाट सुरु हुन्छ। समस्याको पहिचान हामीले गर्नुपर्ने हुन्छ। अब के हो त समस्या? कैनले सासू ससुरा भन्न मिल्ने गरी उसको स्वास्नी जन्माउने अर्को परिवार उल्लेख नभए पनि उसले स्वास्नी पाउनु नै प्रश्न गर्ने ठाउँ बन्यो। उसले स्वास्नी कहाँबाट पायो? ऊ को थिई? यसको उत्तर बाइबलमा दिइएको छैन। कैनले आफ्नै बहिनीसँग बिहे गरेको हो भन्न हामी तयार छैनौँ, तर बाध्य चाहिँ छौँ। यस वास्तविकतालाई स्वीकार नगर्ने हो भने बाइबल झुट ठहरिन्छ र स्वीकार गर्ने हो भने हाड नाताको आरोप लाग्छ। यो कस्तो प्रकारको धर्मसङ्कट! कैनले आफ्नै बहिनीसँग बिहे गर्यो भन्नको लागि समेत अनुमान गर्ने पर्याप्त ठाउँ हामीसँग छैन, किनकि उसको स्वास्नी को हो भन्ने कुरो स्पष्ट छैन। स्त्रीबाट जन्मेको पहिलो व्यक्ति कैन हो, यो चाहिँ हामीले बुझेको। त्यसबेला ऊ आफै आदम र हव्वाभन्दा अन्य मानिस भएको स्पष्ट छैन र भएको एउटै मात्र भाइ हाबिललाई पनि उसैले मार्यो। दोस्रो समस्या, हामी अहिले समस्याको पहिचान गर्ने क्रममा छौँ। कैन नो देशमा भाग्यो भाइलाई हत्या गरेपछि। मानव जातिको पहिलो बिउ आदम र हव्वा हुन् भने अन्य मानिस नै नभई कसरी देश निर्माण भयो? के आदम र हव्वा बाहेक अरू मानिस पनि थिए कि? थिए भने सम्पूर्ण बाइबल झुट हो, किनकि बाइबलले भन्छ कि आदम र हव्वा नै पहिलो मानव हुन्। पहिलो र दोस्रो समस्यालाई समष्टिमा हेर्दा एकातिर आफ्नै बहिनीसँग बिहे गर्यो भन्नको लागि समेत पर्याप्त ठाउँ बाइबलमा नहुनु र अर्कोतिर नोद भनिने देश पहिलेदेखि नै कायम रहेको अवस्थामा आदम र हव्वा बाहेक अरू मानिसहरू पनि पहिलेदेखि नै अस्तित्वमा थिए भनेर अनुमान गर्नुपर्ने बाध्यताले हामीलाई साह्रै गाह्रो पारेको छ। के यस जटिल प्रश्नको उत्तर बाइबलमा छ त? के हामीलाई हाड नाताको आरोप लाग्दा यसलाई चुपचाप स्वीकार्ने त? अवश्य पनि यी सबै प्रश्नहरूका उत्तर छन्, त्यो पनि बाइबलबाटै हामीले खोज्नुपर्ने हुन्छ र हाम्रा खुल्दुलीहरूलाई मेटाउनको लागि हामी बाइबलबाटै सम्भावित उत्तरहरूलाई केलाउनेछौँ। सबभन्दा पहिलो यो विश्लेषण चाहिँ हामी नाता सम्बन्धी समाजशास्त्रीय दृष्टिकोणबाट हेरौँ। एउटा समाजशास्त्रीय विद्यार्थी भएको नाताले लुइस हेनरी मोर्गनको विचारलाई राख्नु मलाई उपयुक्त लागेको छ। आधुनिक परिवारको संरचना स्थापित हुन युग युग लागेको देखिन्छ, अर्थात् प्राचीन समयको पारिवारिक ढाँचा अहिलेको भन्दा धेरै फरक थियो। यस्तो समयको परिकल्पना गरिएको छ कि प्राचीन समयमा नाताको परिभाषा बिना समाज अगाडि बढिरहेको थियो। यो चाहिँ मोर्गनले ल्याएको सिद्धान्तमा आधारित, त यसको राम्रो र नराम्रो पक्ष पनि छ। मोर्गनको अध्ययन विभिन्न देशका जातिहरूमा रहेको नाता सम्बन्धी व्यवस्थालाई केलाउने विषयमा केन्द्रित रहेको छ। प्राचीन आर्य जातिहरूको पारिवारिक ढाँचा निर्माण हुनुमा रोमको सभ्यताको हात रहेको उनको ठम्याइ छ। प्राचीन समाजमा बुबापट्टिका नातेदारहरूलाई काका, ठुलो बुबा वा फुपू नाताबाट चिनिन्थे भने आमापट्टिका आफन्तलाई कुन नाता लाउने भन्ने सम्बन्धमा स्पष्ट देखिँदैन अथवा स्पष्ट थिएन। ती युगहरूमा आफ्नै दाजुभाइ र दिदीबहिनीहरू बीच बिहेबारी चल्दथ्यो। म मोर्गनको कुरा गर्दैछु मित्रहरू। ती युगहरूमा आफ्नै दाजुभाइ र दिदीबहिनीहरू बीच बिहेबारी चल्दथ्यो।
यसको प्रमाणस्वरूप अहिले पनि मलेसियाको प्राचीन मलाय समाजमा यस्तो चलन रहेको उदाहरण मोर्गनले दिएका छन्। अहिलेसम्म पनि यसलाई हाड नाताको दृष्टिबाट हेरिँदैन। यौन आचरण सम्बन्धी नियम नबनिएको अवस्थामा जोसँग पनि यौन सम्बन्ध राख्न सक्ने समाजको परिकल्पना गर्नुमा केही न केही तुक छ। मोर्गनको सिद्धान्तमा केही खोटहरू त अवश्य पनि छन्, तर समाजशास्त्रीय दृष्टिकोणबाट नाता केलाउने सम्बन्धमा कैनले बहिनीसँग बिहे गरेको थियो भन्ने कुरालाई यसले स्पष्ट पार्छ र अदनको बगैँचाबाट धपाइएपछि सृजना भएको नयाँ समाजलाई हामीले पनि यही सूत्रबाट बुझेको खण्डमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ उहिलेको पारिवारिक ढाँचालाई अहिलेको दृष्टिकोणबाट हेर्नु मुनासिब हुँदैन। दोस्रो कुरो, कैनको स्वास्नी आफ्नै बहिनी थिइन्। कैनले आफ्नै बहिनीसँग बिहे गर्यो भन्ने अनुमानलाई बाइबलका विभिन्न पदहरूले हामीलाई साथ दिन्छन्। पहिलो कुरो, आदम र हव्वा बाहेक अर्को मानिस संसारमा थिएन, तर नबिर्सौँ कि हव्वा सबै जीवितहरूकी आमा हुन्। उत्पत्ति 3:20 पदले यही नै भन्छ। यिनले 3 जना छोराहरू मात्र जन्माइन् भनेर व्याख्या गर्न मिल्दैन। उत्पत्ति 5:4 स्पष्ट लेखिएको छ, सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। हामीलाई थाहा भएअनुसार जेठो कैन, माइलो हाबिल र कान्छो सेत हुन्। तर याद गरौँ कि सेतको जन्मपछि पनि आदम 800 वर्षसम्म बाँचे र नाम उल्लेख नगरिएका कयौँ छोराछोरीहरू जन्मिए। यी जेठो, माइलो र साइलो जन्मिसक्दा आदम 130 वर्ष मात्रै पुगेका थिए। बाँकी 800 वर्षको अवधिमा कति धेरै सन्तान जन्मिए होलान् भन्ने कुरोलाई हिसाब गर्ने हो भने आदमले आफ्नै जीवनकालमा असङ्ख्य छोराछोरीहरू, असङ्ख्य नाति नातिना, पनाति, जनाति, खनाति पछिका सबै सन्तानलाई देख्न पाए। सन्तानको सङ्ख्या पक्कै गुणात्मक तवरले वृद्धि भए, अर्थात् 1 पछि 2, 2 पछि 4, 4 पछि 8, 8 पछि 16 यसरी चाहिँ वृद्धि भए। कैनले यिनीहरूमध्येबाट एकजनासँग बिहे गरेको हुनुपर्छ। दोस्रो, उत्पत्ति 4:16-17 अनुसार कैनले नोद देशमा गएर विवाह गर्यो भनिएको छैन र गरेको भए पनि आश्चर्य मान्नुपर्ने कुरो म केही पनि देख्दिनँ। नोदमा एक्लै भागेको वा उसको साथमा स्वास्नीलाई पनि लग्यो भनेर अनुमान गर्न पनि मिल्दैन। कुरो यति मात्र स्पष्ट छ कि आफूसँग रहेको स्वास्नीसँग उसले सहवास गर्यो। यसको अर्थ आदमकै छोरी, नातिनी, पनातिनी, जनातिनीहरूमध्ये एकजनालाई साथमा लगेको पनि हुनसक्छ। वा नोदमा मानिसहरूले धेरै लामो समयदेखि बस्ती बसालिसकेको थियो र त्यहाँको कुनै एउटी स्त्रीलाई उसले अपनायो। यसबारे थप पुष्टि तेस्रो र चौथो बुँदले दिन्छ। मित्रहरू, अहिले हामीहरू कैनले कोसँग बिहे गर्यो भन्ने प्रसङ्ग केलाउँदैछौँ। तपाईँ पहिलोपल्ट यस च्यानलमा प्रवेश गर्नुभएको हो भने यहाँहरूले सब्सक्राइब गर्नु सक्नुहुनेछ। साथै छेउमा रहेको बेल आइकन थिचेर मलाई साथ दिनुहोला। तेस्रो कुरो, आदम र हव्वालाई सृष्टि गर्ने बित्तिकै पतन भएनन्। सृष्टि गरिएको कति वर्षपछि तिनीहरू पतन भए भन्ने कुरो खुलाइएको छैन, जसकारण पतनभन्दा अघि हजारौँ लाखौँ वर्ष पनि आदम र हव्वाले जीवन बिताएको हुनसक्छ। भूगर्भशास्त्रीहरूले पृथ्वीको आयु करोड वर्षभन्दा बढी तोक्नुको कारण यो पनि हुनसक्छ, जबकि बाइबलमा समेटिएको पृथ्वीको आयु लगभग 5,000 देखि 6,000 वर्ष हो। तर यो हिसाब मानिसको पतनपछि मात्र गरिएको हो। सृष्टिको मामिलामा बाइबललाई विज्ञान सम्मत मान्न नसकिरहेको सन्दर्भमा सायद सृष्टिपछि मानिसको पतन नहुँदासम्म लाखौँ वर्ष पनि बितेको हुनसक्छ। पापपछि मात्र भूमि लगायत अन्य पशु पक्षी प्रभावित भएका हुन्। पापमा फस्नुभन्दा अघि आदम र हव्वाबाट अन्य थुप्रै सन्तान भएको हुनुपर्दछ। मलाई यहाँनिर अनुमान गर्ने अनुमति दिनुहोस्। पापमा फँसेपछि मानव इतिहासमा जन्मने पहिलो व्यक्ति निश्चय नै कैन हो। कैनभन्दा अघि आदम र हव्वाबाट जन्मिएका अरू छोराछोरीहरू थिए भन्नको लागि हामीलाई उत्पत्ति 1:28 पर्याप्त छ।
त्यहाँ लेखिएको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। परमेश्वरले नर आदम र नारी हव्वालाई सृष्टि गर्नुभएपछि यो आशिष दिनुभयो। यसको अर्थ आदम र हव्वालाई पनि अन्य सृष्टिले जुन चाहिँ उत्पत्ति 1:24 र 28 अनुसार सन्तान उत्पादन गर्ने क्षमता दिइयो। पतन हुनभन्दा अघि पनि धेरै छोराछोरीहरू जन्मिसकेका थिए। मेरो अनुमान यो हो कि उत्पत्ति 1:27 देखि 28 मा दिइएको आशिष फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ भन्ने त्यो आशिषलाई अक्षरशः व्याख्या गर्ने हो भने पक्कै पनि कैनभन्दा अघिल्लो समयमा आदम र हव्वाबाट हजारौं सन्तानहरू जन्मिसकेका थिए। कुरो यति हो कि यसबारे खुलेर दाबी गर्ने प्रमाण हामीसँग छैनन्। हव्वाले कडा प्रसव पीडाबाट कैनलाई जन्माएको हुन सक्दछ। प्रसव पीडा के हो भन्ने कुरो हव्वालाई पहिला थाहा थिएन, तर कैन जन्माउँदा साह्रै सकस भएको कारण परमेश्वरले नै बच्चा जन्माउन बल दिनुभएको अनुमान गर्न सकिन्छ। उत्पत्ति 4:1ले यही नै बताउँछ। हामीले बिर्सन नहुने तथ्य यो पनि हो कि पतन हुन अघि सायद हव्वाले प्रसव पीडाको अनुभव गर्नु परेको थिएन। चौथो, पतन हुन अघि सन्तान जन्मेको अनुमान गर्न सकिने प्रबल सम्भावनाहरू माथि उल्लेख गरिएको सन्दर्भमा यहाँनिर यो पनि अनुमान गर्नुपर्ने हुन्छ कि नोद भन्ने देशमा सायद पतन अघि जन्मेका सन्तानहरू फैलिसकेका थिए। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाने आशिषले रूप लिएको कारण अदनको बगैँचामा मात्र सीमित थिएन र तिनीहरू चारैतिर फैलिएको हुनुपर्दछ। त्यसो हो भने कैनका आफन्तहरू नोदमा बसोबास गरिसकेका थिए, जो चाहिँ पतन अघि नै जन्मिएका सन्तानहरू हुन्। त्यसकारण कैन बाहेक अरू मानिसहरू पनि अगाडिदेखि नै थिए जो पतन अघि जन्मिएकाहरू हुन् र मानव जातिको उद्गमको विषयमा हामी जति जान्दछौँ ती चाहिँ पतन पछिको अवस्थाबारे मात्र जान्दछौँ। यसरी दाबी गर्दा अर्को अनुमान पनि गर्न सकिन्छ, त्यो आदमको पतन अघि सन्तानहरू सायद सोखा र निष्पापी थिए। कसैले यो अनुमान गर्छ भने सही नै हो, तर मूल जरा आदम र हव्वामा समस्या भएको कारण पतन अघि जन्मेकाहरू पनि परमेश्वरको श्रापबाट बच्न सकेनन्। तिनीहरूका पापको कारण भूमिमाथि श्राप पर्यो। भूमिको फलबाट जिउने मानिस, पतन अघि र पछि जन्मनेहरू, पशुपक्षी, बोट बिरुवा सबै श्रापित भए। पतन अघि जन्मेका सन्तानहरू पनि श्रापित भए। यसै प्रसङ्गलाई अझ बढी स्पष्ट पार्नको लागि उत्पत्ति 6 अध्यायलाई पनि हामीले जोड्नु पर्ने हुन्छ। वास्तवमा उत्पत्ति 6 अध्यायको 1 देखि 4 पद पनि जटिल पदहरूमध्ये एउटा हो, जहाँ परमेश्वरका छोराहरूले पृथ्वीका मानिसका छोरीहरूसँग बिहेबारी गरेको विषयमा उल्लेख गरिएको छ। आदमलाई पनि यहुदीहरूले परमेश्वरका छोरा सम्झन्थे। लुका 3:38ले यही भन्छ। पतन अघि जन्मेकाहरू निश्चय नै पवित्र थिए, जसरी आदम पनि थिए, तर पतन पछि त्यो अवस्था रहेन। तिनीहरूले पनि अन्य मानिस र पाप गर्ने स्वभाव धारण गरे, जसकारण भनिएको छ त्यो मरणशील हो। उत्पत्ति 6:3। हुन त आदमलाई जन्माउने परमेश्वर नै हुनुभएको कारण यसो भनिएको हो, तर पतन अघि जन्मेकाहरूले एक समय अमरणशीलता धारण गरेको कुरामा हामी निश्चित छौँ, जसको आधारमा परमेश्वरका छोराहरू भनिएको हुनुपर्दछ। तिनीहरू र पतनपछि जन्मेका मानिसका सन्तानहरूबीच चलेको बिहेबारीबाट नेफिलिमहरू जन्मेको हुनुपर्दछ भन्ने कुरालाई अनुमान गर्न सकिन्छ, किनकि लेखिएको छ त्यसबेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। उत्पत्ति 6 अध्यायको 4 पद। यी नेफिलिमहरू आदमको पतन अघि जन्मेका सन्तान हुनुपर्दछ, किनकि यिनीहरूको जीवडालको विषयमा हामी गन्ती 13:33 मा पनि पढ्दछौँ। यस अनुमानलाई समर्थन गर्ने आधारहरू प्रशस्त छन्। कैनको स्वास्नी सायद रफाइम वा नफिलिम समूहबाट आएको हुनुपर्छ र तिनलाई मानिसको छोरी पो भन्नुपर्ने हो कि भन्ने सुझाव पनि दिइएको पाइन्छ। यो चाहिँ मैले एकजना लेखकबाट उद्धृत गरेको हुँ। आदमले मानिस मात्र होइन, सबै सृष्टिको
प्रतिनिधित्व गर्दथ्यो। यहुदीहरूको धार्मिक साहित्यमा उनलाई दोस्रो स्वर्गदूत, सम्मानीय, महान र महिमित भनिएको छ। यो चाहिँ दोस्रो हनोक नाम गरेको पुस्तकबाट मैले लिएको हुँ। निश्चय नै आदम एउटा सिद्ध वातावरणमा रहेको सिद्ध मानिस थियो। परमेश्वरसँगको सम्बन्ध पनि सिद्ध थियो। उहाँको महिमाको लागि सृजिएको थियो। यही कुरो यसैया 43 अध्यायको 7 र 21 पदले भन्दछ। किनकि मानिसमा उहाँले आफ्नो स्वरूप हालिदिनु भएको थियो। उसमा परमेश्वरको बौद्धिकता, नैतिकता र इच्छा शक्ति हालिएको थियो। तर पापको कारण पतन भयो। पतन अघिका सन्तानहरू पक्कै पनि आदम जस्तै तेजस्वी थिए। 5औं, पितृसत्तात्मक समाज भएको कारण आदमका छोराहरूको मात्र नाम उल्लेख गरियो, तर छोरीको नाम उल्लेख गरिएन। किनकि परमेश्वरले यही तरिका चलाउनु भयो। बाइबलका समकालीन लेखकहरूले त्यस जमानालाई प्रतिनिधित्व गरे, जसकारण छोरीको नाम उल्लेख गरिएनन् र हामीलाई तिनीहरूको बारेमा कम जानकारी छ। आदमका छोरीको नाम उल्लेख नहुनुमा कसैको भुल छैन। कैनको विवाह आफ्नै बहिनी वा भतिजी, भान्जी, नातिनीसँग पनि भएको हुन सक्छ, वा नोद देशमा पहिलेदेखि नै बस्ती बसालेको वा पतन अघि जन्मिएका आदमका सन्तानहरूसँग भयो भन्ने कुरालाई थप अनुसन्धान गर्न म अरूलाई पनि आग्रह गर्दछु। यो कैनको स्वास्थ्य सम्बन्धी अन्य अवधारणाहरू पनि रहेछन्। कैन मात्र होइन, उसको भाइ सेत र त्यसपछि जन्मेकाहरूको बिहेबारी आफ्नै नाताभित्र भयो भन्ने कुरालाई लाजको विषय मान्नुपर्ने कुनै कारण छैन। यहुदी तथा ख्रिस्टियनहरूले यस तथ्यलाई अझ बढी सरल ढङ्गले बुझाउने प्रयास गरेका छन्। मानव बिउको नाममा आदम र हवा मात्र थिए र तिनीहरूबाट जन्मने सन्तानहरूले अरूसँग बिहे गर्नु असम्भव छ। ती दिनहरूमा दिदी वा बहिनी वा नातागत सम्बन्धलाई परिभाषित नगरिएको अवस्थामा हाड नाताको कुनै अर्थ थिएन। यहुदीहरूको दन्त्यकथामा आधारित परम्परालाई पछ्याउँदै जन पेन्टर नाम गरेको लेखकले भन्दछन् कि आदमका 33 जना छोराहरू र 23 जना छोरीहरू बीच विवाह भयो, तर त्यस बेला यस्तो विवाहलाई पाप मानिँदैन थियो। आदमका छोराहरूले आफ्ना बहिनीहरू र भतिजीहरूसँग बिहे गरे। यस्तो विवाह गर्नु दुष्ट कार्य होइन, किनकि यो आवश्यकता थियो। द बुक अफ जुबिलिज यो एउटा पुस्तकको नाम हो। यहुदीहरूको एउटा पुस्तक भनौँ। 4 अध्यायको 9 पदमा स्पष्ट लेखिएको छ कि कैनले आफ्नो बहिनी अवनसँग बिहे गर्यो र यसै अध्यायको 10 पदमा आदमका अन्य 9 जना छोराहरू थिए भनिएको छ। यो चाहिँ यहुदीहरूको धार्मिक साहित्यबाट लिइएको हो। कतिको बाइबल सम्मत छ भन्ने कुरामा टिका टिप्पणी गर्नुपर्छ। ल्याटिन भाषामा लेखिएको यहुदीहरूको धार्मिक इतिहास सुडो फिलोमा कैनको श्रीमतीको नाम थेमेक भनेर उल्लेख गरिएको छ। यहुदी धार्मिक कथाहरूमा उल्लेख गरे अनुसार कैनको श्रीमती हाबिलको जुम्ल्या बहिनी वा दिदी भएको अनुमानसम्म गर्न भ्याएका छन्। यसको अर्थ आफ्नै रगतको नाताभित्र उसको बिहे भयो। अलेक्जेन्ड्रियाको दिदिमसले कैनको विवाह दिदीबहिनीसँग हुनुमा हाड नाता लाग्छ भन्नेहरूलाई निकै कडा जवाफ दिने प्रयास गरे। उनको भनाइ छ कि यो विवाह त्यस समयको आवश्यकता पुरा गर्नको लागि जायज थियो। मण्डलीको धर्मगुरु जन क्रिसोस्टम पनि जोड दिँदछन् कि कैनले आफ्नै बहिनीसँग विवाह गर्यो। यो वंशावलीको सूची साह्रै भद्द हुने भएकोले छोरीको नाम उल्लेख नगरिएको उनको तर्क छ। अस्ट्रियन कवि लुडविनको कवितामा आदम र हव्वाका 30 जना छोरा र 30 जना छोरी भएको प्रसङ्ग उल्लेख गरिएको छ। तर बाइबलभन्दा बाहिरको कुरा गर्नको लागि हामीलाई डर लाग्छ। हामी होसियार पनि हुनुपर्छ। मुसलमानहरूको कुरो धेरै गर्न नहुने हो, तर पनि उनीहरूको धार्मिक इतिहासकार अल तबारीको व्याख्याअनुसार कैनले आदमको अशुट नाम गरेको छोरीसँग बिहे गरेको थियो। तिनीहरूबाट जन्मेको छोरो हनोकले कैनकै छोरी आदनसँग बिहे गरेको तर्क गर्दछन्। यसलाई विश्वास गर्ने आधार बाइबलमा छैन, तर यस्तो अनुमान पनि गरेको रहेछ भन्ने विचार यहाँ पस्काएको मात्रै हो।
अन्य धार्मिक समाजमा रहेको केही किंवदन्ती तथा पौराणिक कथामा दाइ र बहिनी बीच बिहे भएको चर्चा पढ्न पाइन्छ। नेपालमा प्रचलित धर्महरूमा रहेको दाजुभाइ र दिदीबहिनीको यौन सम्बन्ध वा लोग्ने स्वास्नीको सम्बन्ध कायम रहेका प्रसङ्ग के कस्ता छन् भन्ने आफै खोजेर पत्ता लगाउने जिम्मा म पाठकहरूलाई नै दिन्छु। नेपालमा कयौँ यस्ता समुदायहरू छन् जसले मामा र फुपूको छोराछोरी बीच बिहे गर्छन्। यसलाई कानुनले पनि मान्यता दिएको छ, जबकि अन्य जातीय समुदायहरूमा यस प्रकारको विवाह वर्जित छ। यसलाई वर्जित गर्ने नियम पछि मात्र ल्याइयो, किनकि जन्मिने सन्तानहरूमा वंशानुगत खोटहरू कायम रहने भएको कारण यसलाई रुचाइएन। पारिवारिक संरचना फैलिएर जटिल नहुँदासम्म नजिकको रगतको नाता पर्ने सन्तानभित्र बिहेबारी कायम रह्यो, तर यसले जटिल रूप धारण गरेपछि मात्र नियम बसालिएको हो। स्मरण रहोस्, आखिर हावा पनि आदमको शरीरको एउटा भाग हो। वंशानुगत खोटलाई हटाउनको लागि रगतको नातालाई वर्जित गरिएको हो, तर कैनको पालामा यो समस्या नै थिएन। अब निष्कर्षमा भन्नुपर्दाखेरि समाजमा देखा परेका समस्याहरूलाई नियन्त्रण तथा न्यूनीकरण गर्नको लागि व्यवस्था दिइन्छ। व्यवस्थाले समाजमा फैलिएको विकृतिलाई नियन्त्रण गर्छ। स्पष्टसँग भन्नुपर्दा पारिवारिक जीवनमा देखा परेका केही खराबीहरूको कारण व्यवस्था दिइयो। एउटा काल्पनिक उदाहरणबाट स्पष्ट पारौँ। काठमाडौँमा पहिलो गाडी मानिसहरूले बोकेर ल्याएको कथा हामी पढ्छौँ। त्यसबेला एउटा मात्रै गाडी थियो र त्यसको मालिकले सायद कुदाउन मिल्ने जति पनि समथल ठाउँहरू थिए ती सबै ठाउँमा कुदाए। केही समयपछि अर्कोले पनि गाडी भित्र आयो। एवं रीतिले गाडीको सङ्ख्या बढ्दै गएपछि एक आपसमा ठोकिन थाल्यो। मानिसहरू घाइते भए, कति त सायद मरेको कल्पना पनि गरौँ। सकेसम्म दुर्घटना नहोस् भन्नको लागि कसले कतापट्टिबाट हाँक्ने भन्ने नियम बसालियो। जसरी गाडीको सङ्ख्या बढ्दै जाँदा नियमहरू लगाएर दुर्घटनालाई कम गर्नु पर्यो, त्यसरी नै मानिसको सङ्ख्या वृद्धि हुँदै जाँदा यौन सम्बन्ध राख्ने क्षेत्रलाई पनि व्यवस्थित गर्नु परेको थियो। फलस्वरूप हाडनाता वा विवाह सम्बन्धी थप नियमहरू धेरै पछि मात्रै बनाइएको हो। नेपालमा पनि एउटा यस्तो खालको जातीय समुदाय छ जसमा रहेको सानी आमासँग बिहे गर्ने चलन थियो। त्यो चलनलाई राजा राजेन्द्र विक्रमले विक्रम सम्वत 1896 देखि प्रतिबन्ध लगाए। यस प्रतिबन्धलाई फुकुवा गराउन त्यो समाजले धेरै प्रयास गरेको रहेछ। काठमाडौँमा प्रतिनिधि मण्डलहरू पठाएर त्यसलाई चाहिँ बदर गर्नलाई प्रयास गरेको देखिन्छ। तर लाल मोहर लागिसकेको कारण त्यो कानुन उल्टाइएन। यो चाहिँ जनकलाल शर्माको पुस्तकबाट मैले लिएको हुँ। व्यवस्था दिनु अघि जथाभावी यौन सम्बन्धको कारण हिंसाका घटनाहरू घटेको उदाहरण सायद यहाँ दिइरहनु नपर्ला। हाड नाताको सम्बन्ध मात्र होइन, एक पति पत्नीको सम्बन्ध कायम राख्न नसक्नेहरू आफू र आफ्नैदेखि भागेका कयौँ उदाहरणहरू छन्। मानिसको दुष्टताबाट पैदा भएका यी सबै खराबीहरूलाई न्यूनीकरण गर्नको लागि व्यवस्था दिइयो, जसकारण प्रस्थान 20 अध्यायको 14 पदमा व्यभिचार नगर्नु भन्ने आज्ञालाई लेवी 18 अध्यायले थप व्याख्या गरिदिएको छ। अर्थात् कोसँग बिहे गर्ने र नगर्ने भन्ने नियम आवश्यक पर्यो। कैनको पालामा आफ्नै बहिनीसँग विवाह गर्दा पनि यो ठिक होइन भन्ने नियम बसालिएको थिएन। गर्न हुने र नहुने कामबारे सिकाउने कुनै व्यवस्था वा व्यक्ति नै थिएन र यसको आवश्यकता पनि थिएन। जनसङ्ख्या बढाउने परमेश्वरको योजनालाई यही तरिकाबाट निरन्तरता दिनु थियो। मानिसको पतनदेखि लगभग 2500 वर्षको अवधि व्यवस्था बिनाको युग हो। यतिखेर सायद मानव जातिमा नाता जुत्ने कुनै खोट थिएन। व्यवस्था दिनु अघिका युगहरूमा यौन भ्रष्टताले ठाउँ लिएको कारण नियन्त्रण गर्न व्यवस्था दिइयो। लेवी 18 मा यौन सम्बन्धको विषयमा व्यवस्था दिइयो। आदम पहिलो प्रति भएकोले उसमा वंशानुगत
खोट थिएन। क्रमिक रूपमा आनुवांशिक खोटहरू पनि विकास हुँदै गए, जसकारण एउटै रगतका नाताभित्र विवाह नगर्न चिकित्सा विज्ञानले पनि सल्लाह दिन्छ। पापको प्रभाव नाता व्यवस्थामा पनि देखियो। आदमका छोराहरूले आफ्नै दिदी वा बहिनीसँग बिहे गरे वा गरेनन् भन्ने विषयमा बाइबलले सिधा उत्तर नदिए पनि हामीले दाबीको साथ भन्नुपर्ने हुन्छ कि उनीहरूको बीचमा मोर्गनले बुझे जस्तै बिहेबारी चल्यो, किनकि त्यस बेला आदमबाट जन्मेका बाहेक अन्य मानिस थिएनन्। यसलाई प्रश्न पार्नको लागि बाइबलका सेरोफेरोका खण्डहरू पर्याप्त छन्। कैनले आफ्नै बहिनी वा अहिले हाड नाता भन्न मिल्नेसँग बिहे गरेको प्रसङ्गमा कुरो गर्नुपर्दा हामी लजाउनु पर्दैन। यस विषयमा कसैले खिल्ली उडाउँछ भने पनि हामीले सम्झाउन सक्नुपर्छ कि त्यसरी खिल्ली उडाउने मानिस पनि त्यही तरिकाले नै जन्मेको हो। हाड नाताको नियम धेरै पछि मात्रै बसालिएको हो र नातालाई परिभाषित नगरिएको अवस्थामा प्राचीन समाजलाई अहिलेको आधुनिक सामाजिक ढाँचासँग तुलना गरेर व्याख्या गर्न मिल्दैन। आदमभन्दा अघि पनि मानिसहरू थिए भन्ने सिद्धान्त ल्याएर ख्रिस्टियन र यहुदीहरूलाई चुनौती दिने प्रयासहरू नभएका होइनन्, जसमा केही इस्लामिक समूह बढी जिम्मेवार देखिन्छ। इस्लाम धर्मका केही व्याख्याहरूमा जिन नाम गरेको जीवको विषयमा उल्लेख गरिएको छ। जिन स्वर्गदूत रहेछ र ऊ आदमभन्दा अगाडि नै सिर्जिएको मानिस हो भनेर भनिँदै आएका छन्। यसबाट अरू मानिसहरू फैलिएको सिद्धान्त अघि सारिए पनि यसले ख्रिस्टियन र यहुदीहरूलाई खासै हलाउन सकेको छैन। जे होस्, यस लेखबाट कतिको भ्रम निवारण भयो होला भने कतिलाई चाहिँ अझै शङ्का बढाइदिएको हुनसक्छ। कैनको विवाह आदमबाट जन्मेको स्त्रीसँग भएको थियो भन्नुमा हामीलाई कुनै समस्या छैन। कैन मात्र होइन, उसको भाइ सेतको परिवार पनि यसरी नै बसालियो। चेतावनी पनि दिन चाहन्छु, कसैले बाइबललाई वचनको रूपमा पढ्छ भने हरेक उत्तर त्यहीँ पाइन्छ, तर सङ्ग गर्ने हो भने त्यस्तोको लागि जतिसुकै प्रमाण दिए पनि पुग्दैन र परमेश्वरको वचनलाई कसैले पनि दुरुपयोग नगरोस्।